Morning, class. Good morning, ma'am. Morning, ma'am. Morning, ma'am. के गर्यौ तिमीहरूले? गर्यौ हिजोको? एउटा लेखेर ल्यायो समाचार विस्तारमा। भन त, आयो? लेख्यौ दोस्रो नम्बरको? खोइ गरेको कि बिर्स्यौ? विस्तारमा समाचार लेख्ने भनेको थियो होइन हिजो हामीले? बोल्दैन त एउटै। राष्ट्रपतिको गर्यौ? दोस्रो नम्बरको के हुन सक्छ भन त? हिजो लेखेर ल्याऊ भनेको थिएँ, लेखेनौ? खोइ दोस्रोमा के भन्न सकिन्छ त भन्दा हिजो मैले भनेको दिएको पनि थिएँ होइन? अलिकति तिमीहरूलाई समाचार विस्तारमा बनाउनु भनेको छ, लामो बनाउनु भनेको होइन? यहाँ भएको बुदा सहित हिजो हामीले पहिलो नम्बरको लेखेको जस्तै दोस्रोमा पनि लेख्नु भनेको थिएँ मैले। अब यसरी बनाउन सकिन्छ। हिजो पनि भनेको थिएँ राष्ट्रपतिद्वारा हिजो 78 साल 2 गते बुधबारका दिन काठमाडौँमा भूकम्पपछि पुनर्निर्माण भइरहेका विभिन्न सम्पदाको अवलोकन भ्रमण कार्यक्रम सम्पन्न गर्नुभएको छ। सो अवसरमा उहाँलाई निरीक्षणका क्रममा वैशाख 12 भित्र नै धरहराको निर्माण गरिसक्ने लक्ष्यसहित काम अघि बढिरहेको प्राधिकरणले दाबी गर्दै जानकारी गराएको थियो होइन? उसलाई जानकारी गराएको राष्ट्रपतिलाई भन्ने कुरा हो यहाँ भन्नुपर्ने। त्यसैले प्रष्ट हुने गरी विस्तारमा समाचार भन्ने। अब थर्डको खेलकुदसँग सम्बन्धित समाचार छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित। नेपालको घरेलु मैदानमा अमेरिका 35 रनले पराजित। कुशलको विश्व रेकर्ड छ। यसलाई कसरी लेख्न सकिन्छ? आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत हिजो नेपालको कीर्तिपुरमा भएको त्रिदेशीय सिरिजमा नेपालको ऐतिहासिक जित सम्पन्न भएको छ। यससँगै नेपालले क्रिकेट क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै गइरहेको छ। नेपालको घरेलु मैदानमा सञ्चालित उक्त प्रतियोगितामा अमेरिका 35 रनले पराजित भएको छ भने कुशलको विश्व रेकर्डले झन् सुनमा सुगन्ध थपिएको छ भनेर आफै समाचार बनाउन सकिन्छ है। त्यसलाई बढाउँदै लैजाने भनेको छ। बुदाहरू दिइरहेको हुन्छ, त्यसैलाई हामीले जोड्ने क्रममा जोड्न सक्नुपर्छ है। गर्न सक्छौ यस्तो आयो भने? अब आफैले के गर्ने? समाचार बढाउने हो है। यहाँ भएकै कुरा लेख्नुपर्छ, तर अलिकति के बनाउनु पर्यो, कहाँ त्यो कुराहरू भइरहेको छ भन्ने कुराको चाहिँ जानकारी विस्तृतमा हुन्छ। अब 9मा छ उद्घोषकले कार्यक्रमको आरम्भमा बोलेका विषयवस्तुहरू पढ्नुहोस् र कार्यक्रमको रूपरेखा सहित सोही ढाँचामा आफ्नो विद्यालयको वार्षिकोत्सव गरिने उद्घाटनको नमुना तयार पार्नुहोस्। अब उद्घाटन कार्यक्रमको नमुना आफूले पनि बनाउनु पर्छ भनेको छ। यहाँ एउटा नमुना दिएको छ। यहाँ चाहिँ पुस्तक प्रदर्शनी 2077 को एउटा नमुना दिएको छ भने अब हामीले के बनाउनु पर्ने त भन्दा वार्षिक उत्सव कार्यक्रम
विद्यालयको वार्षिक उत्सव कार्यक्रममा गरिने उद्घाटनको नमुना। आफूले कार्यक्रम सञ्चालन गर्दाखेरि बोलिने कुरा यस्तै गरेर लेख है भनेको छ। यहाँको जस्तै, नमस्कार, नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको पुस्तक प्रदर्शनी भनेको ठाउँमा के गर्नु पर्यो त? सुषमा गोदावरी कलेजद्वारा आयोजित वार्षिक उत्सव 2077 को उपलक्ष्यमा यहाँ उद्घाटन समारोह छ। त्यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म दिपेन्द्र लामा भनेको छ। मको ठाउँमा आफ्नो नाम लेख्ने दिपेन्द्र लामाको ठाउँमा अबको केही समयमा यो औपचारिक समुद्घाटन समारोहको उद्घोषकको भूमिकामा रहनेछु। केही बेरसम्म म उद्घोषकको भूमिकामा रहनेछु भन्न सकिन्छ। आशा छ यहाँहरूको सहयोग र सद्भाव रहनेछ। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई विदितै छ, नेपाल प्रज्ञा प्रतिष्ठान भाषा साहित्य र संस्कृति लगायतका क्षेत्रमा प्राकृतिक गतिविधि सञ्चालन गर्न स्थापित संस्था हो भनेको छ। अब यहाँहरूलाई थाहै छ, धेरै वर्ष अगाडिदेखि नै हामी वार्षिक उत्सवको कार्यक्रम यति गतेका दिन, अब कति गतेको कार्यक्रम हुन्छ होइन, जुन गते लेखे पनि एउटै लेख्ने, यति गतेका दिन हामी भव्य समारोह बीच मनाउँदै आइरहेका छौँ। अब हामीले सधैँभरि गरिने वार्षिक कार्यक्रमलाई कति गते गरिन्छ त्यसैको आधारमा लेख्नुपर्छ। स्थापना कालदेखि नै भाषा साहित्य र संस्कृति, सामाजिक शास्त्र र दर्शनशास्त्र सम्बन्ध कार्य गर्दै आइरहेको छ को ठाउँमा अब हामीले के लेख्नु पर्यो त? स्थापना कालदेखि नै शैक्षिक र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कलेजले भनेर हामी आफ्नो कुरा जोड्न सक्छौँ होइन। विभिन्न समयमा यस्ता पुस्तक प्रदर्शनी भनेको त वार्षिक कार्यक्रम अन्तर्गत वार्षिक रूपमा यो कार्यक्रम निरन्तर भइरहेको जानकारी गराउन चाहन्छु। आज यस पुस्तक प्रदर्शनी मेलाको औपचारिक समुद्घाटन समारोहमा यहाँहरू उपस्थित हुनुभएको छ। म कार्यक्रम कति पनि ढिला नगरी औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले कार्यक्रमको अध्यक्षता गरिदिनु हुन प्रतिष्ठानका कुलपतिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। अब यसमा पनि वार्षिक कार्यक्रममा पनि कसलाई बोलाइएको हुन्छ त? यहाँको शिक्षाध्यक्षलाई बोलाइएको हुनसक्छ, यहाँको शिक्षाविदलाई बोलाइएको हुनसक्छ होइन। जसलाई बोलाइएको छ पहिले मुख्य अध्यक्षता गर्ने व्यक्तिलाई बोलाउनु पर्यो। अब यहाँ चाहिँ सभापतित्व गर्नुपर्ने भएको हुनाले प्रधानाध्यापक नै हुन्छ। त्यसैगरी प्रतिष्ठानले आयोजना गरेको प्रदर्शनीमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेको छ। यहाँ आउने वक्ताहरू अतिथिहरूको आउने क्रम जारी रहने जानकारी गराउनुपर्छ, किनभने दिनभरिको कार्यक्रममा को कतिखेर उपस्थित हुन्छ थाहा हुँदैन। तर एकैचोटि अतिथिहरूको आउने क्रमलाई बन्द गर्नु हुँदैन, आउने क्रम चलिरहनेछ भन्ने कुरा जानकारी गराउँदै बिचमा अब वर्षभरि गरिएका कार्यक्रमहरू र त्यसबाट विद्यार्थीहरूले हासिल गरेका खेलकुदमा, पढाइमा, जुनसुकै क्षेत्रमा पनि पहिलो, दोस्रो र तेस्रो हुनेलाई पुरस्कार वितरणको कार्यक्रम, अब वार्षिक कार्यक्रम अन्तर्गत एक वर्षभित्रका गतिविधिहरूलाई कसले भन्ने होइन, कार्यक्रममा विद्यार्थीहरूले कुन कुन प्रतियोगिता गीतमा नृत्यहरू गीतहरू कसले प्रदर्शन गर्ने भन्ने कुरा हामी भन्दै जोड्दै गएर यो कार्यक्रमलाई स्तरीय बनाउन सक्छौँ होइन। वार्षिक कार्यक्रम अन्तर्गत हुने कार्यविधिहरूलाई जोड्न सकिन्छ। यहाँ एउटा उदाहरण दिएको लेख्न सकिन्छ नि होइन। वार्षिक कार्यक्रम त सक्छौ ल। अब 10 मा हेर, दिएका गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। गद्यांश पढ्ने पहिले, त्यस पछाडि त्यसको प्रश्नको उत्तर लेख्नुपर्छ। अब यो खास बुझ्नुपर्ने कुरा छ, किनभनेदेखि हामी संविधानका कुरा, राजनीतिका कुरा गर्छौँ। देशमा भएको संविधान कस्तो हो के हो भन्ने बारेमा कहिले जारी भएको हो, त्यसभित्र के कुराहरू छन्, जोडिएका छन् भन्ने कुरा यसमा दिएको छ। त्यसैले पहिले यसलाई राम्ररी पढ्नुपर्छ, अनि मात्रै उत्तर थाहा हुन्छ है।
एकजनाले पढ त कसले पढ्ने हो? 10 को तिमीहरू त एकजना पनि बोल्दैनौ त खै। नेपालमा जननिर्वाचित संविधान सभाद्वारा निर्मित नयाँ संविधान 2007 सालमा जारी भयो। 2072 सालमा जारी भयो। नेपालको इतिहासमा सबैभन्दा प्रगतिशील यस संविधानको प्रावधान बमोजिम संघीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न भयो। यस लोकतान्त्रिक विधिबाट देशमा संघीय लोकतान्त्रिक गणतन्त्र थप सुदृढ बनेको छ। संविधानले नागरिक तथा राजनीतिक अधिकार एवं सामाजिक सांस्कृतिक अधिकारलाई निश्चित गर्ने मानव अधिकारका मूलभूत मान्यताहरूलाई अंगीकार गरेको छ। मानव अधिकारको अवधारणाका प्रावधानहरूलाई मुलुकमा कार्यान्वयन गर्ने पवित्र उद्देश्यले संविधानको प्रस्तावनामा र मौलिक हक अन्तर्गत विभिन्न महत्त्वपूर्ण व्यवस्था गरिएको हो। नेपालको मूल कानुनका रूपमा रहेको संविधानका व्यवस्थाहरूलाई प्रतिकूल असर पर्ने गरी कानुन बनाउन मिल्दैन। अर्थात् संविधानसँग बाँझिने गरी बनेका कानुन स्वतः बदर हुन्छ। यदि कुनै ऐन र सो ऐनका प्रावधानहरू संविधानसँग बाँझिएको हदसम्म कानुनको त्यो व्यवस्था बदर गर्न अदालतमा मुद्दा परेको अदालतले त्यसलाई बदर गर्दछ। नयाँ संविधानको विभिन्न धाराका प्रावधान मर्म र भावना अनुरूप हुने गरी सयौंको संख्यामा संसदले नयाँ कानुनहरू तर्जुमा गरेको छ। संविधान अनुकूल हुने गरी संसदले ऐनमा दफाहरू संशोधन गरेको छ। त्यसो त कानुन निर्मित लोकतान्त्रिक संस्था संसद नबसेको बेलामा नेपाल सरकारले अध्यादेश मार्फत पनि देवानी र फौजदारी जस्ता सबै किसिमका कानुनहरू बनाउन र पुराना कानुन संशोधन गर्न पाउने व्यवस्था छ। तर त्यसलाई संसदको आगामी बैठक समक्ष पेश गरेर अनुमोदन गराउनुपर्छ। देशमा बसोबास गर्ने कुनै पनि नागरिक वा कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुन सक्दैन। सबैले कानुनको परिपालना गर्नुपर्दछ। कानुनको शासन लोकतन्त्रको मर्म भएकोले कानुन उल्लङ्घन गर्ने उप अदालतले सजायको भागीदार बनाउँछ। संवैधानिक प्रावधान र कानुनी व्यवस्थाको पालनाबाट नै समाज सभ्य, अनुशासित र मर्यादित हुने भएकोले सबैले यस पक्षमा ध्यान पुर्याउनु पर्दछ। यसबाट नै एक आदर्श र समृद्ध समाज निर्माणमा योगदान पुग्दछ। धन्यवाद। ल अनुच्छेद लेखन अन्तर्गत अहिले हामीहरू के पढ्यौँ त भर्खरै भन्दाखेरि संविधानको बारेमा, हाम्रो संविधानभित्र कस्तो खालको प्रावधान छ, कहिले जारी भयो र यसलाई हामीले के गर्नुपर्छ, हैन? संवैधानिक प्रावधान र कानुनी व्यवस्थाको पालनाबाट नै समाज सभ्य, संविधानभित्र भएका कानुनहरूलाई मर्यादित ढङ्गले मान्ने हो, सबैमा त्यो कार्यान्वयन गर्ने हो भने अनुशासित र मर्यादित हुने भएकोले सबैले यस पक्षमा ध्यान पुर्याउनु पर्दछ। यसबाट नै एक आदर्श र समृद्ध समाज निर्माणमा योगदान पुग्दछ भनिएको छ। अब प्रश्नहरू हेर त, संविधानलाई किन देशको मूल कानुन भनिएको हो? किन भनिएको हो भन त? संविधान नै मूल कानुन हो। संविधान बनाइसकेपछि त्यसभित्र भएका कानुनहरू के गर्ने भनेको छ। त्यसैको आधारमा सम्पूर्ण कार्य व्यवस्था सञ्चालन हुने भएकोले यसलाई के भनिएको हो? मूल कानुन भनिएको हो। सबैले कानुनको परिपालना नगरे के हुन्छ अरे? कानुनलाई नमान्ने हो भने के हुन्छ?
अदालतले सजाय दिन्छ। हो, सबैले अदालतले सजाय दिन्छ अनि व्यवस्थित हुन सक्दैन हैन, काम कारबाही अगाडि बढ्न सक्दैन। त्यसैले के गर्नुपर्छ त, हामीले सबै पक्षबाट यसलाई बचाइराख्नको लागि यसमा भएका कानुनहरूको परिपालना गर्नु जरुरी छ। अध्यादेशबाट निर्मित कानुन संसद बैठकबाट किन अनुमोदन गराउनु पर्छ? अध्यादेशबाट भनेको के हो अरे? यहाँ हेर त, नयाँ संविधानको विभिन्न धाराका प्रावधान मर्म र भावना अनुरूप हुने गरी सयौंको संख्यामा संसदले नयाँ कानुनहरू तर्जुमा गरेको छ। संविधान अनुकूल हुने गरी संसदले ऐनका दफाहरू संशोधन गरेको छ। जुन संविधानमा अनुकूल हुने भनेको त्यसलाई सुहाउने गरी। त्यसो त कानुन निर्मात्री लोकतान्त्रिक संस्था संसद नबसेको बेलामा, कानुन निर्माण गर्ने लोकतान्त्रिक संस्था संसद नबसेको बेलामा पनि काम कारबाही अगाडि गर्नुपर्ने बढाउनु पर्ने भएको हुनाले सरकारले अध्यादेश मार्फत पनि देवानी र फौजदारी मुद्दा लगायतका सम्पूर्ण सबै कानुनहरू बनाउन र पुराना कानुन संशोधन गर्न पाउने व्यवस्था रहेको छ। त्यसैले के गर्न सक्छ त, उसले के गर्ने व्यवस्था छ भनेको छ, किन अनुमोदन गराउनु पर्छ भनेको छ। अब आफूले गर्नुपर्ने कानुनहरू यसमा अब के गर्नुपर्छ, सबै किसिमका कानुनहरू बनाउन र पुराना संशोधन गर्न पाउने व्यवस्था छ, तर त्यसलाई संसदको आगामी बैठक समक्ष पेश गर्नुपर्छ। मैले यसो गरेको छु है भन्ने कुरा चाहिँ जानकारी गराउनुपर्छ र उनीहरूले पनि यो गरेको कुरा नगरेको कुरालाई हेरेर अनुमोदन गराउनु आवश्यक छ। त्यसो हो भने त आफूलाई जे मन लाग्यो त्यही गर्न पाइहालिन्छ। काम गरेको छ कि छैन, के भइरहेको छ भन्ने कुराको जानकारी सबैमा गराउनु आवश्यक छ भनिएको। अब यहाँ प्रश्न सोधेको छ, संघीय संसद र अध्यादेशको अर्थ लेख्नुहोस् भनेको छ। संघीय संसद र अध्यादेश भनेको के हो अरे? थाहा छैन म्याम। संघीय संसद भनेको केन्द्रीय संसद हैन, जहाँ केन्द्रमा नै कार्यान्वयन हुनुपर्ने कामहरू केन्द्रीय संसद हो भने अध्यादेश भनेको चाहिँ देशको सर्वोच्च कानुनद्वारा दिएको आदेशलाई अध्यादेश भनेर भनिन्छ। फेरि पनि पढ्नुपर्छ है त। त्यस पछाडि छ तिमीहरूलाई बुदा टिपोट दिएका अनुच्छेद पढी बुदा टिपोट गर्नुहोस् भनेको छ। अब यहाँ यतिवटा बुदा टिपोट गर्नु भनेको छैन हैन, खास गरी हामीलाई 4वटा बुदा टिपोट गर्नु भनेर आउँछ। यहाँ चाहिँ तोकिएको छैन भने हामीले के गर्ने, निश्चित हामीले गर्नुपर्ने जति 4 देखि 5वटा, 4वटा बनाए पनि हुन्छ, 4 देखि 5वटा महत्त्वपूर्ण कुराहरू नछुट्ने गरी हैन हामीले के गर्नुपर्छ त, बुदा टिपोट गर्नुपर्छ। यहाँ धेरै लामो दिएको छैन अनुच्छेद। अब यसलाई पढेर यसको एउटा बुदा बनाउँदै लैजाने है त। कस्तो कस्तो बनाउँदो रहेछौ तिमीहरूले। नेपाललाई सगरमाथाको देशका साथै नदी नालाको देश पनि भनिन्छ। अब यसलाई एउटा बुदा बनाउ त, जसले बनाए पनि हुन्छ, छोटो बनाउने। नेपाललाई सगरमाथा र नदी नालाको देश भनी चिनिने होला। नेपाल सगरमाथा साथै नदी नालाको देश रहेको भयो।
नेपाल सगरमाथा र नदी नालाको देश पनि। साथै नदी नालाको देश भएको एउटा रहेको भन्दा पनि भयो, भएको भन्दा पनि भयो। नेपालमा ठुला मझौला र साना गरी 6000 भन्दा बढी खोला नाला बग्दछन्। यो नलेख्दा पनि हुन्छ किनभने नदी नालाको देश भनिन्छ भनेर हामीले लेखिहाल्यौँ हैन। नेपालबाट बग्ने नदी नालाबाट 170 अरब क्युबिक मिटर पानी बहने गर्दछन्। यो जल प्रवाह गङ्गा नदीमा मिली बङ्गालको खाडीमा पुग्दछ। नेपालको नदी नालाबाट निस्केको पानीको कहाँ आइपुग्छ भनेको छ भने बङ्गालको खाडीमा पुग्दछ हैन। नेपालबाट बग्ने नदी गङ्गा नदीमा मिली बङ्गालको खाडीसम्म पुग्ने। अर्को लेख यसरी सम्भाव्य अब यहाँ भनिन्छ यस पानीबाट हामीले खास उपयोगिता लिन नसकेका मात्र होइनौँ अपितु आफ्नो देशको मूल्यवान माटालाई समेत यसले बाहिर पुर्याएको कुरा सर्वविदित छ। यहाँबाट निस्किने पानीले माटोलाई देशको माटोलाई समेत बाहिर पुर्याउने अर्को महत्त्वपूर्ण। त्यसभन्दा तल छ यसरी सम्भाव्य आर्थिक मेरुदण्डका रूपमा रहेको जल सम्पदालाई प्रयोगमा ल्याई देशको विद्यमान खाद्यान्न ऊर्जा र अन्य समस्याहरूको निराकरण गर्नु आजको चुनौती रहेको छ। देशको आर्थिक विकासका लागि विद्युत शक्ति महत्त्वपूर्ण र सर्वोपरि देन हुन सक्छ। अब यसलाई एउटा बुँदा बनाउँदा के भन्न सकिन्छ? देशको आर्थिक विकासमा विद्युत शक्तिको सर्वोपरि देन रहेको। नेपालमा उपलब्ध जल सम्पदाबाट प्रचुर मात्रामा जलविद्युत शक्तिको विकास गर्ने गुन्जायस भएको र कोइला ग्यास खनिज तेल जस्ता आदि अन्य शक्तिको स्रोत पनि पत्ता लागिसकेको हुँदा यी सबै ऊर्जा शक्तिको विकास गर्नेतर्फ जोड दिएर अघि बढ्नु आजको समयको माग हो। जल सम्पदाबाट जलविद्युत मात्र होइन अन्य शक्ति पनि रहेकोले यसलाई चिन्नु आजको आवश्यकता रहेको। अन्त्यमा अलिक लामो छ त्यसैले अलिकति लामो हुन्छ हैन, 1.5 पेज जतिको हुन्छ। अब त्यसलाई जोडेर लेख्नु पर्यो। जल सम्पदाबाट जलविद्युतका साथै अन्य शक्तिको स्रोत पनि रहेकोले समयमा नै यसलाई चिनेर अघि बढ्नु पर्ने देखिएको छ। अन्तिममा चाहिँ के गर्ने? पुरा वाक्य लेख्ने गर्न सकिन्छ। 4-5 वटा यहाँ बुँदा टिपोट हुन्छ है। बीचबीचको तिमीहरूलाई महत्त्वपूर्ण लागेको कुराहरूलाई भरसक्कै छोटो बनाएर लेख्ने। सबै यो कोइला ग्यास खनिज जलविद्युतका साथसाथै अन्य शक्तिका स्रोत पनि पत्ता लागेको हैन। त्यस पछाडि अनि अन्त्यमा चाहिँ के गर्ने? ऊर्जा शक्तिको विकास गर्नेतर्फ जोड दिएर अघि बढ्नु आजको समयको माग रहेको। अब सुनाई बोलाइ आयो। पहिले के गर, पछाडि हामी के पढ्छौँ त भन्दा पछाडि कहाँनेरि छ त्यो हेर त। सुनाई बोलाइ पाठ, सुनाई पाठ 12 हो। 182 मा पहिला पढ्ने। पछाडि छ
प्राकृतिक प्रकोप भन्ने बारेमा सुनाइ पाठ छ हेर। पहिला पढ त तिमीहरू। प्राकृतिक प्रकोप सम्बन्धी सुनाइ पाठ पहिले तिमीहरू पढ त एकजनाले, त्यसैको प्रश्न उत्तर हामी गर्छौँ। खै प्राकृतिक प्रकोप छिटो पढेर फेरि अगाडि प्रश्नको उत्तरमा जानुपर्छ। प्राकृतिक प्रकोप भन्नाले बाढी पहिरो वर्षा खडेरी हिमपात हुरी बतास जस्ता कुराहरू पर्दछन्। प्राकृतिक प्रकोप मानिसहरूको बसमा हुँदैन, तर मानिसले चाहेमा यसको न्यूनीकरण गर्न सक्दछ, धनजनको क्षतिबाट जोगिन सक्दछ। प्राकृतिक प्रकोपको ख्याल नगर्ने हो भने यसले धनजनको विनाश गरी मानव जीवनलाई तहस नहस बनाउँछ। अरू पनि छ। नेपालको सन्दर्भमा प्राकृतिक प्रकोपमा सबैभन्दा बढी जनमानसलाई दुःख दिने बाढी पहिरो एक हो। वर्षा लागेपछि बाढी पहिरोको कारण धेरै धनजनको क्षति भएको समाचार हामी सुन्दछौँ। यस्तो बाढी पहिरोलाई न्यूनीकरण गर्न बाढी आउने ठाउँमा वृक्षारोपण गर्नुपर्दछ, खोलाको किनारमा तटबन्ध बाँध्नु पर्दछ, वन जङ्गलको संरक्षण गर्नुपर्दछ, खोला किनारबाट अत्यधिक बालुवा गिटी निकाल्नु हुँदैन, पहिरो जाने ठाउँमा पानीको निकास छोड्नु हुँदैन, पहिरो जाने क्षेत्रमा वर्षाको समयमा खेतीपाती पनि गर्नु हुँदैन। खेतीपातीले गर्दा माटो कमलो भई पहिरो जान झन् बढी सम्भावना रहन्छ। अत्यधिक जनसङ्ख्या वृद्धि, वातावरणीय सन्तुलनको अभावमा अत्यधिक वर्षा तथा खडेरी पर्न सक्छ। यस विषयमा हामी मानवले सजग र सचेत भएर सोच्न जरुरी छ। त्यस्तै वातावरणीय सन्तुलनको अभावमा हिमपात हुने र हुरी बतास आउने गर्छ। यस्ता प्राकृतिक प्रकोपबाट बच्न आउने सम्भावित खतराबाट बच्न सुरक्षित बचाइको व्यवस्था गर्नु जरुरी छ। यदि बचाइ सुरक्षित भएन भने मानवको जीवन र धनको क्षति हुन सक्छ। ल अब यति नै हो हैन। अहिले कहाँ बाढी आइरहेको छ थाहा छ तिमीहरूलाई? सिन्धुपाल्चोकमा कस्तो भइरहेको छ हैन, देख्यौ होला तिमीहरूले पनि। पुरा पहिरो गइरहेछ। पहिरो मात्रै जानु होइन, त्यो सबै खेती योग्य जमिनहरू खेतीपाती सबै बगाएको छ हैन, घरहरू सबै बगाएको छ। आपतकालीन अवस्था छ, हेर्दाखेरि कहाली लाग्ने। त्यहाँनेरिको बजारहरू सबै बगाएको छ हैन। त्यो के कारणले भएको रहेछ थाहा पायो? के कारणले हो? भारी वर्षाको कारणले होइन नि, त्यहाँ गरिएको काम चाहिँ के थियो त भन्दा भारी वर्षा त छँदैछ हैन एउटा। अब अर्को चाहिँ के त, पहिरो जाने ठाउँमा पानीको निकास छोडिदिनु, बालुवा गिटी अत्याधिक मात्रामा बालुवा गिटी खोला किनारबाट निकालेपछि के हुन्छ, बाटो यो नदीले अर्को धार लिन्छ, अर्को बाटो लिन्छ क्या। आफ्नो ठाउँ छोडेर अर्कोतिर लागिसकेपछि के भयो त, त्यताका खेतीयोग्य जमिनहरू सबै जस्ताको तस्तै बाढी पहिरो सबै गइरहेको देखिरहेको छ हैन। त्यसरी मान्छे एकैचोटि हैन, अब घर बजारमा बेचिरहेको मान्छे आत्तिएर एकैचोटि के भयो त, अन्तिममा पुग्यो, उसले भएका सबै कुराहरू छोड्नु पर्ने अवस्था आयो। त्यसैले यस्तो कहाली लाग्दो घटना हुनबाट जोगिनलाई बेलैमा सचेत हुनुपर्ने हो हैन, हरेक नागरिकहरू। र एकजनाले भेटुन्जेलसम्म त्यसबाट आउने ती बालुवा गिटीहरू बेच्ने क्रम हाम्रो सबैभन्दा बढ्दो छ। ल अब माथि हेर्दै जाऊ। सुनाइ र बोलाइ पाठ अन्तर्गत अहिले हामीले पढेको आधारमा सुनाइ पाठ 12 का आधारमा
सही उत्तरमा रेजा लगाउनुहोस् भनेको छ। मानिसले चाहेमा प्राकृतिक प्रकोपलाई के गर्न सक्छ अरे? न्यूनीकरण गर्न। न्यूनीकरण गर्न। तटबन्ध भनेको के हो? खोला किनारबाट पर्खाल लगाउने काम हो। खोला किनारमा पर्खाल लगाउने कामलाई तटबन्ध भनिन्छ। बेलैमा बाढी आउनुभन्दा अगाडि नै हैन सचेत भएर खोलाको छेउछाउमा पर्खाल लगाउने काम पनि गर्नुपर्छ। गमा छ खोला किनारबाट मानिसहरूले के निकाल्नु हुँदैन? पानीको निकास। पैनी अथवा नहर, पानीको निकास, बालुवा तथा गिटी। पानीको निकास। अनि हामीले पाठमा त के पढ्यौं भन त? बालुवा तथा गिटी। बालुवा तथा गिटी पो पढ्यौं त हामीले। खोला किनारबाट भनेको छ नि त, खोला किनारमा भएका बालुवा र गिटीहरू निकाल्नु हुँदैन, जसले गर्दा गहिरो हुँदै जान्छ हैन, अर्कोतिर धार मोडिन सक्छ। त्यसैले बालुवा तथा गिटी अत्याधिक मात्रामा निकाल्नाले नै यो विनाश भइरहेको छ, त्यसलाई ध्यान दिनुपर्छ। अब अर्को हेर, अत्याधिक वर्षा भनेको के हो? अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, अल्पवृष्टि। अनावृष्टि। अतिवृष्टि। अतिवृष्टि हो। अति भनेको धेरै। अर्को हेर त, अत्याधिक वर्षापछि पहिरो जाने क्षेत्रमा वर्षाको समयमा के गर्नु हुँदैन? खेतीपाती गर्नु हुँदैन हैन, खेतीपाती नै बगेर गएको हामीले देखिरहेछौँ। ल अब त्यस पछाडि हेर 2 मा सुनाई पाठ 12 का आधारमा उत्तर दिनुहोस् भनेको छ। प्राकृतिक प्रकोप मध्ये सबैभन्दा बढी जनमानसलाई दुःख दिने के हो अरे? बाढी पहिरो हो। बाढी पहिरोले नै के गर्छ त? मान्छेलाई दुःख दिने गर्छ धेरै। यसै गरी घरबारे विनाश हुने सकिने गरी हामीले देखिरहेछौँ हैन। बाढी पहिरो रोक्ने कुनै 3 उपाय बताउनुहोस् भनेको छ। वृक्षारोप गर्ने, तटबन्ध गर्ने। त्यही माथि छँदैछ। अरु अनि गिटी बालुवा किनारबाट ननिकाल्ने हैन, नदीको किनारबाट झिक्ने गर्नु हुँदैन भन्नु पर्यो। अब त्यसलाई रोक्नको लागि के गर्ने? अत्याधिक मात्रामा वृक्षारोपण गर्ने, गिटी तथा बालुवाहरू ननिकाल्ने धेरै मात्रामा, जसले गर्दा असर गर्छ हैन। अनि पहिरो जाने ठाउँमा त्यहाँबाट बाटो काटेर निकाल्ने गर्नु हुँदैन हैन, माटोलाई निकाल्नु हुँदैन। वर्षाको समयमा बाढी पहिरो जाने ठाउँमा किन खेती गर्नु हुँदैन अरे? किनकि खेती गर्दाखेरि त्यो माटो जोतेर झन् कमल हुन्छ, त्यसले गर्दा पहिरो जाने सम्भावना धेरै हुन्छ। सजिलैसँग पानीमा मेल्न जान्छ हैन, सजिलो हुन्छ। त्यसैले गर्दा त्यहाँ चलाउनु नै हुँदैन त्यसलाई। अझै दरिलो बनाउनको लागि त्यहाँ वृक्षारोपण गर्नु जरुरी छ। अब घमा वातावरणीय सन्तुलनको अभावमा के हुन्छ? अत्याधिक वर्षा तथा खडेरी। वातावरणीय सन्तुलन भएन भने कहिले हैन अत्याधिक वर्षा हुने, कहिले खडेरी पर्ने, अल्पवृष्टि अनावृष्टि भइरहने हुन्छ। बसाइ सुरक्षित भएन भने के हुन्छ? त्यसै पाठबाट हेरेर भन्नुपर्छ है। त्यही हामीले अहिले पढेको अनुच्छेदबाट लास्टमा लेखेको छ, यदि बसाइ सुरक्षित भएन भने मानवको जीवन र धनको क्षति हुन्छ। हो कि हैन? बसाइ नै सुरक्षित भएन भने त जे पनि हुन सक्छ। अब त्यो भन्दा तल हेर, त्यो प्रश्न उत्तरहरू तिमीहरू गर्न सक्छौ। सबैभन्दा माथिको बुदा टिपोट तिमीलाई अब आउँछ नि, गर्न सक्छौ बुदा टिपोटहरू? सकिन्छ म्याम। सबैभन्दा के याद गर्नु पर्यो त, तिमीलाई जाँचमा आउने खालका प्रश्नहरूलाई गर्न सकिन्छ कि सकिँदैन, नमुना प्रश्न हेर्ने हैन, त्यहाँ नआउने कुराहरू छ कि छैन। अब हामीले त लगभग पढिसकेका छौँ हैन धेरै। त्यसैले गर्दाखेरि अब
हामीलाई अलिक सजिलो पनि लाग्यो होला पहिले भन्दा हैन तिमीहरूलाई नेपाली सुरुमा पढ्दा भन्दा अहिले पढ्दै जाँदा अलिक सजिलो भयो भन त लेख्न सकिने रहेछ जस्तो लाग्यो कि लागेन खोइ बोलेको लेख्न मन गर्यो भने सकिन्छ गरेन भने सकिदैन अनि लेख्न मन त नगरेर गर्दा त कुन विषय पास हुन्छौ त सकिन्छ म्याम सकिन्छ नपढी लेख्न आउँदैन हैन नजानिकन त्यसैले पहिले जान्नु पर्यो अलिक ध्यान दिनु पर्यो लेख्ने कुनमा के लेख्नु पर्ने रहेछ भन्ने कुरा जान्दै गयो भनेदेखि लेख्न सक्छौ पाठहरूलाई राम्रोसँग बुझ्ने त्यसपछि त्यसमा व्याकरणहरू खासै तिमीलाई अप्ठ्यारो केही पनि छैन त्यसलाई ध्यान देऊ त्योभन्दा तल के सोधेको छ भने दिएको पाठ पढ्नुहोस् र यो वक्तृताको अंश हो कि होइन आफ्नो तर्क प्रस्तुत गर्नुहोस् यो के हो भनेर छुट्याउने हो मानिसभन्दा प्रकृति बलियो हुन्छ यस विषयमा दुई मत हुन सक्दैन मानिस त प्रकृतिको एउटा अंश मात्र हो अंश पूर्ण भन्दा बलियो भएको न कतै पाइन्छ न पाइनेछ मेरो पूर्ववक्ता साथीले प्रकृति भन्दा मानिस बलियो हुन्छ भनेर मानवले गरेका केही वैज्ञानिक उन्नतिका उदाहरणहरू दिन खोज्नुभयो यो देखेर मलाई हाँसो उठ्यो उहाँले यो कुरा बिर्सिनु भयो कि ती सबै वैज्ञानिक उन्नति प्रकृतिमै निर्भर छन् भनेर अब सभाध्यक्ष महोदय प्रकृति मानिसको उन्नति एवं वैज्ञानिक उपलब्धि भन्दा कयौं गुणा बढी शक्तिशाली छ दिन र रात हुनु एउटा प्राकृतिक नियम हो मान्छेले चाहेर पनि पुरै दिनलाई रात र रातलाई दिन बनाउन सक्दैन मौसम ऋतु परिवर्तन सबै प्रकृतिका नियम हुन् मानिस जन्मनु हुर्कनु मर्नु प्रकृति हो पृथ्वी सम्पूर्ण ग्रह ब्रह्माण्ड बनावट र त्यहाँ हुने यावत क्रियाकलाप सम्पूर्ण प्राकृतिक नियम हुन् यी प्राकृतिक नियमसँग मानिसको शक्ति तुलना गर्न सकिन्छ र भनेको छ अब वाद विवाद र वक्तृता मध्ये यो हामीले अहिले पढेको कुरा के हो वाद विवाद हो किनभने पहिलेको पक्ष विपक्षमा आफूले पूर्व वक्ता साथीले भनेर त्यहाँ के गरिएको छ त दुईटा पक्ष मध्ये कुन राम्रो हो भनेर आफ्ना आफ्ना तर्क पेश गरिएको छ त्यसैले यो के हो त वाद विवाद हो वक्तृतामा कुनै पनि विषयमा कसैलाई पनि हैन उसले भनेका कुराहरूलाई हामीले भन्नु पर्दैन उहाँले यस्तो भन्नुभयो मलाई हाँसो उठ्यो नराम्रो लाग्यो उहाँले भन्न खोजेको के हो भनेर त्यसरी भन्नु पर्दैन यसमा वक्तृतामा हैन आफ्ना कुराहरू सहज रूपमा भनिन्छ अब यही कुरा तल पनि सोधेको छ तिमीहरूलाई वाद विवाद र वक्तृतामा के फरक छ कक्षामा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ हैन वाद विवाद र वक्तृतामा के फरक रहेछ त वक्तृतामा हैन वक्तृत्व कलामा के कस्तो खालको त्यहाँ सम्बोधन सुरुमा गर्नु पर्यो त्यसपछि आफूले भन्न चाहेका कुराहरू बीचमा भनेर अन्त्यमा भन्न पाएकोमा अन्त्यमा उपसंहार जस्तो आफ्ना निष्कर्ष सहित आफ्ना कुराहरू गरेर घण्टी लाग्ने बेलामा त्यसलाई सक्नुपर्ने हुन्छ समयको ख्याल गर्दै हैन वाद विवादमा पनि समयको ख्याल गर्नुपर्छ तर पक्ष र विपक्ष हुने भएकोले एकले अर्काले भनेका कुराहरूलाई पनि खण्डन गर्नुपर्ने हुन्छ वाद विवादमा त्यो कुरालाई ध्यान दियो भने वाद विवाद र वक्तृतामा फरक छ भन्न सकिन्छ अब भाषा तत्त्व अन्तर्गत तिमीहरूलाई व्याकरण आएको छ व्याकरणमा उद्देश्य र विधेय भनेर आएको छ उद्देश्य र गरिसक्यो के भयो अस्ति नै गरेको थियौं यो उद्देश्य र विधेय गरेका थियौं है हामीले के हो त लु भन त उद्देश्य भनेको के विधेय भनेको के हो क्लासमा त गरेको याद छ कि छैन तिमीहरूलाई बिर्स्यो नि त्यो भनेको चाहिँ उद्देश्य अनि पछाडिको छन् भनेको चाहिँ विधेय के
हो के भएर भयो त भन्दा यो उद्देश्य हो त्यो विधेय हो ठिक छ तर उद्देश्य भनेको के कर्ता जो गर्नेवाला छ त्यो नै के हो त उद्देश्य हो विधेय भनेको क्रियापद हो बुझ्यौ नि अब यहाँ युवा शक्ति विदेशी न बाध्य छन् छ युवा शक्ति के भयो उद्देश्य भयो बाध्य छनको छन् चाहिँ के भयो त विधेय भयो जलका विभिन्न स्वरूप हुन्छन् जल भनेको उद्देश्य हुन्छन् भनेको विधेय अब गमा छ जल स्रोतको सदुपयोग गर्न सके विश्वका बेरोजगारहरू यहाँका फाँटमा भेडा बाख्रा चौरी चराउन आउनेछन् जल उद्देश्य छन् विधेय त्यहाँ कर्ता को विश्वका बेरोजगारहरू हो बेरोजगारहरू हैन बेरोजगारहरू के भयो उद्देश्य भयो अनि आउनेछन् के भयो विधेय ल त्योभन्दा तल हेर अन्य वक्ताले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ वक्ता अन्य वक्ता राख्नुहुन्छ ल अब त्यस पछाडि छ सभाध्यक्षको भूमिकामा रहनु भएको प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्य सहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ प्रधानाध्यापक र टुङ्ग्याउनुहुन्छ हो यसरी चिन्नुपर्छ है उद्देश्य र विधेय अब यहाँनेरि फेरि उद्देश्य र विधेय विस्तारक खण्ड छुट्याएर देखाउनुहोस् भनेको छ उद्देश्य विस्तारक र विधेय विस्तारक भनेको चाहिँ उद्देश्य र विधेय थाहा पाइसकेपछि उद्देश्य भनेको कर्ता विधेय भनेको क्रियापद भन्ने थाहा पाइसके पछाडि उद्देश्य भन्दा अगाडि आएर उद्देश्यको बारेमा वर्णन गरिन्छ भने त्यसलाई उद्देश्य विस्तारक भनिन्छ र विधेयको अगाडि आएर विधेयको बारेमा वर्णन गरिन्छ भने त्यसलाई विधेय भनेर भनिन्छ विधेय विस्तार भनेर भनिन्छ जस्तै अब यहाँ माथि हामीले उद्देश्य र विधेय छुट्याउने क्रममा त्यहाँ दिएको छ नि ग नम्बरको हेर त जलस्रोतको उपयोग गर्न सके विश्वका बेरोजगारहरू भनेको छ बेरोजगारहरू भन्दा अगाडि आएको ती वाक्यहरूले केलाई बुझाउनको छ त ती बेरोजगारहरूको बारेमा वर्णन गर्दैछ जलस्रोतको सदुपयोग गर्न सके भनेर विश्वका बेरोजगारहरू भनेको छ त्यसैले बेरोजगारहरू भन्न खोजेको के गर्नको लागि जलस्रोतको उपयोग गर्न सके भनेर यो चाहिँ के हो त उद्देश्य बेरोजगारहरू भए विश्वका बेरोजगारहरू हैन अब त्योभन्दा अगाडि आएको चाहिँ के भयो त उद्देश्य विस्तारक भयो उद्देश्य भन्दा अगाडि आएको उद्देश्य विस्तारक अब आउने छन् भन्दा अगाडि आएको के हो त विधेय विस्तारक बेरोजगारहरू भयो त्योभन्दा अगाडि आएको उद्देश्य विस्तारक भयो यहाँका फाँटमा भेडा बाख्रा चौरी चराउन आउनेछन् भन्दा अगाडि आएको यहाँका फाँटमा भेडा बाख्रा चौरी चराउन भन्ने चाहिँ के हो त विधेय विस्तार हो विधेयलाई बुझाउनको लागि बढाउनको लागि आएका विस्तार भनेको बढाउनु हो बुझ्यौ अब अर्को गुवामा पनि छ यसलाई पनि हेर्ने सभाध्यक्षको भूमिकामा रहनु भएको प्रधानाध्यापकको बारेमा वर्णन गर्नको लागि प्रधानाध्यापक के हो त उद्देश्य हो प्रधानाध्यापक भन्दा अगाडि सभाध्यक्षको भूमिकामा रहनु भएको भनेको छ नि त्यो चाहिँ के हो त के हो उद्देश्य विस्तार हैन उद्देश्यले जुन उद्देश्यलाई बुझाउनको लागि आएको प्रधानाध्यापक उद्देश्य भयो त्यो भन्दा अगाडि सभाध्यक्षको भूमिकामा रहनु भएको चाहिँ उद्देश्य विस्तार भयो त्यसपछि पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्य सहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ के भयो विधेय भयो विधेय अगाडि आएको हैन जब उद्देश्य भन्दा पछाडि रहेको पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्य सहित कार्यक्रम सम्म के हो त विधेय विस्तार हो बुझ्यौ नि हो अब सबैभन्दा पहिले उद्देश्य र विधेय थाहा पाउने त्यो भन्दा अगाडि आएका हैन उद्देश्य भन्दा अगाडि आएको उद्देश्य विस्तार भयो
अनि विधेयभन्दा अगाडि आएको विधेय विस्तार भयो। त्यसलाई बुझाउनको लागि अब अझै हामी तल हेर्दैछौँ। हेर, उसकी बहिनी निर्वाचन समितिमा बस्दिनन् रे। उसकी भनेको उद्देश्य विस्तार अनि निर्वाचन समिति भनेको विधेय विस्तार। उसकी होइन, बहिनी चाहिँ बहिनी चाहिँ के भयो त? उद्देश्य भयो। बहिनी भन्दा अगाडि आएको उसकी चाहिँ उद्देश्य विस्तारक भयो। बुझ्यौ नि? बस्दिनन् भन्दा अगाडि बस्दिनन् विधेय भयो। बस्दिनन् भन्दा अगाडि आएको निर्वाचन समितिमा चाहिँ विधेय विस्तार भयो। धेरै बेरपछि मनलाई दरो पारी ऊ आँगनतिर गई। मनलाई भनेको उद्देश्य भयो। धेरै बेरपछि भनेको छ, अगाडि आएको उद्देश्य विस्तार भयो। दरो पारी ऊ आँगनतिर भनेको सबैभन्दा पहिले ऊ चाहियो हामीलाई। ऊ चाहिँ के हो त? उद्देश्य हो। ऊ भन्दा अगाडि आएको धेरै बेरपछि मनलाई दरो पारी भन्ने चाहिँ उद्देश्य विस्तारक भयो। ओके न? हामीले कर्ता पत्ता लगाउनु पर्यो नि पहिले। कर्तामा को छ? ऊ छ। अब गई भन्दा अगाडि आएको आँगनतिर चाहिँ गई के भयो? विधेय भयो। गई भन्दा अगाडि आएको आँगनतिर चाहिँ विधेय विस्तार भयो। बुझ्यो? हो। अब त्योभन्दा तल हेर त। आज बिहान हिँडेको मान्छे छिटै नै दार्चुला पुगेछ। यसमा तिमीहरू छुट्याउने। मान्छे भनेको उद्देश्य हो, मान्छे उद्देश्य भयो। आज बिहान हिँडेको भनेको उद्देश्य विस्तार। पुगेछ भनेको विधेय अनि दार्चुला भनेको छिटै नै दार्चुला। छिटै नै दार्चुला चाहिँ विधेय विस्तार। यति बुझ्यो भने पछि जाँचमा पनि आउन सक्छ है। यो धेरै दिएको छ। त्यस पछाडि हेर, गाउँमा तिम्रो पहिरन गजबको देखिन्छ। तिम्रो भनेको उद्देश्य, गाउँमा भनेको उद्देश्य विस्तारक भयो। देखिन्छ भनेको विधेय अनि पहिरन गजबको भनेको विधेय विस्तार हो। यसरी चाहिँ चिन्नु पर्यो तिमीहरूले है। जाँचमा यो आउन सक्ने सम्भावित छ। यहाँभन्दा पछाडि व्याकरणहरू छन् नि धेरै, होइन? यी व्याकरणहरू सबै महत्त्वपूर्ण छन्। यहाँ भएका सबै व्याकरणहरू गर्न जान्यौ भनेदेखि जाँचमा सजिलो हुन्छ। ल, व्याकरणिक कोटी आएको छ। व्याकरणिक कोटी अन्तर्गत के दिएको छ? दिएको अनुच्छेदका वाक्यहरूको लिङ्ग परिवर्तन गर्नुहोस्। पुल्लिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गर्ने। मेरो भाइ विद्यालय गयो। मेरी बहिनी विद्यालय गई। मेरी बहिनी पनि विद्यालय गई छ। फेरि मेरो भाइ पनि विद्यालय गयो। भाइ सरासर कक्षामा पस्यो। बहिनी सरासर कक्षामा पस्यो। बहिनी चाहिँ बाटामा साथीसँग कुरा गर्न थाली। भाइ चाहिँ बाटामा साथीसँग कुरा गर्न थाल्यो। भान्जाले बाटामै बहिनीलाई भेटे। भान्जीले बाटामै भाइलाई भेट्यो। आमाले पनि बहिनीलाई बाटामै भेट्नुभयो। बाबाले पनि भाइलाई बाटामै भेट्नुभयो। ल, यस्तो आयो भने त होइन गरिन्छ। ल, आउन सक्छ। यस्तै खालको त हो नि तिमीहरूलाई आउने, होइन? सजिलै दिएको छ। ठाउँ ठाउँमा आउने प्रश्नहरू ख्याल गरेर लेख्यो भने आउँछ। दिएका वाक्यलाई कोष्टकमा बताए अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। स्त्रीलिङ्गमा बनाऊ अरे। जेठो छोरो आउँदैछ। जेठी छोरी आउँदैछ। उसकी बहिनी घरमा बसेकी छे। उसको भाइ बसेको छ, होइन? गर्न पनि अल्छी लाग्यो क्या तिमीहरूलाई? छैन म्याम। तिम्रा छोराहरू असल छन्। तिम्री छोरीहरू असल छन्। तिम्रा नै हुन्छ नि। तिम्रा छोरीहरू असल छन्। सानी नानी पानी भर्छिन्। सानो नानी पानी भर्छ। सानो बाबु भन्दा पनि भयो। बाबु, ओके। सानो बाबु पानी भर्छ।
पुल्लिङ्गमा परिवर्तन गर्ने। अब अर्कोमा के छ, वचनमा छुट्याउ। पहिले यहाँ परिवर्तन गर्न सिकाएको छ लिङ्गमा, त्यस पछाडि अब वचन आउँदैछ हेर है। दिएको अनुच्छेदका वाक्यहरूको वचन परिवर्तन गर्नुहोस्। मैले गाउँमा मेरो पुरानो साथीलाई भेटेँ। हामीले गाउँमा हाम्रो पुरानो साथीलाई भेट्यौँ। हाम्रा पुराना साथीहरूलाई भेट्यौँ। अर्को हेर, हामीले धेरै बेर कुरा गर्यौँ। हामीहरूले धेरै बेर कुरा गर्यौँ। साथीले आफ्नो प्रगतिको कथा सुनायो। साथीहरूले आफ्नो प्रगतिको कथा सुनाउनु भयो। सुनाए हुन्छ। सुनाए। सुनाए। तिमी पनि एकछिनमा आइपुग्यौ। तँ पनि एकछिनमा आइपुगिस्। के हुन्छ थाहा भएन। वचन परिवर्तन गर्दा तिमी भनेको कति वचन? एक वचन। अनि तँ भनेको एकै वचन। परिवर्तन भयो भएन। हो, अब के गर्नु पर्यो त? तिनीहरू पनि एकछिनमा आइपुगे भन्दा पनि भयो होइन? तिमीहरू हुन्छ। बढी बनाउनु पर्यो नि त। यहाँ त तिम्रो एउटै एक वचनमै परिवर्तन भयो। उसले तिमीलाई चिनेन। हामीले तिमीलाई चिनेनौँ। तिमीलाई चिनेनन्। अब अर्को हेर, तिमीहरूले एक अर्कालाई बिर्सेछौ। तिमीहरूले छ त्यसमा, अब एक वचन बनाउनु पर्यो परेन? के हुन्छ? हामीहरूले एक अर्कालाई बिर्सेछौँ। तिमीले मात्रै हुन्छ नि। हामीहरू र तिमीहरू के भयो? हामी भनेको पनि त बहुवचन नै भयो नि। हो, तिमी नै हुन्छ। तिमीले एक अर्कालाई बिर्सेछौ। यसरी माथिको तिमीमा चाहिँ तिमीहरूले हुन्छ त्यसो भने? केमा? तिमीहरू पनि एकछिनमा आइपुग्यौ हुन्छ। माथिको तिमी पनि छ नि त्यहाँ त। तिमीहरू पनि एकछिनमा आइपुग्यौ भन्दा हुन्छ। तिमी भनेको एक वचन भयो, तिमीहरू भनेपछि बहुवचन लाग्यो हैन? त्यही कुरालाई ख्याल गर्ने। अनि त्यो उसले चाहिँ केमा? उसले तिमीलाई चिनेन छ नि। उसले तिमीलाई चिनेन भन्दा उनीहरूले तिमीलाई चिनेनन्। एक वचन र बहुवचन ख्याल गर्ने के हो भनेर। ओके म्याम। अब यो सजिलो रहेछ। कोष्टकमा बताए अनुसार परिवर्तन गर अरे। सानो छोरो रोयो, बहुवचन बनाउने। साना छोरा रोए। साना छोराहरू रोए। अर्को हेर, तिम्रा बहिनीहरू खेल्छन्। तिम्रो बहिनी खेल्छिन्। त्यो फुल ओइलायो। ती फुलहरू ओइलाए। असल मान्छेहरू नम्र हुन्छन्। असल मान्छे नम्र हुन्छन्। नम्र हुन्छ। एक वचनमा बनाउने। अब आज यति नै गरौँ है। अब फेरि 5 नम्बरदेखि अर्को दिन गरौँला। अब अर्को एक हप्ता हाम्रो लाग्छ है। तिमीहरूले पढ्ने केही छ भने फेरि अगाडिदेखि हामी पढ्छौँ। एकचोटि रिभिजन हुन्छ है। केही अप्ठ्यारो छ भने, कुनै पाठ गाह्रो छ भने हेरिराख्ने हुन्छ म्याम। र अब अर्को हप्ता तिमीहरूको एकपल्ट लाग्छ होइन, 3 दिनको क्लास। त्यसमा के गर्ने त, यो एक दिन हामी पढ्छौँ अनि 2 दिन चाहिँ तिमीहरूलाई प्रश्न उत्तरहरू होइन, अगाडिदेखिको पाठहरूमा केही नबुझेको छ भने सोध्न पाउँछौ। हुन्छ? त्यस पछाडि हामी सक्छौँ। ल त आजलाई यति नै गरौँ है। ल बाई। हुन्छ म्याम। बाई म्याम। ल ठ्याक्कै 1 बजे।